एबीसी न्यूजको बी स्टकमा यहाँलाई स्वागत छ। म कृष्ण नन्द भट्ट। दर्शकबिन, आज हामीले विशेष गरी नेपालमा कृषि व्यवसाय, त्यसमा पनि महिलाहरूले कृषि व्यवसायमा कतिको काम गरिरहेका छन् अथवा कतिको उनीहरूको त्यसमा संलग्नता छ, यिनै समसामयिक विषयका साथसाथै अक्सर पुरुषभन्दा पनि बढी जसो हरेक क्षेत्रलाई दुःख परे होइन केही भयो भने पनि बढी चाहिँ संयम अपनाउने गर्छन् अथवा एउटा सहयोगी भावना चाँडो पैदा हुन्छ। त यसै गरी आज हामीले यस्ता व्यक्तिलाई निम्त्याएका छौँ जसले समाज सेवाका साथसाथै कृषि क्षेत्रमा पनि, उहाँको एभरग्रिन फ्लोरा एन्ड एग्रिकल्चर भन्ने एउटा संस्था छ जसले फुलको उत्पादन गरिरहेको छ भने, यसै गरी उहाँ भोलुन्टियर क्रप्स नेपाल भनेर सामाजिक संस्थासँग पनि आबद्ध हुनुहुन्छ। राधा मताङ्गी हुनुहुन्छ, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम। कस्तो चल्दैछ दैनिकी? ठिकै चल्दैछ है। भने तपाईँ दुई ठाउँमा हात हाल्नु भएको छ होइन, यतातिर समाजसेवातर्फ पनि यता चाहिँ व्यवसाय पनि, तपाईँले बढी जो कुन क्षेत्रलाई समय दिने गर्नुभएको छ? पहिला चाहिँ मैले यो हाम्रो संस्था चाहिँ हजुरको 2018 हामीले स्टार्ट गरेको, त्योभन्दा अगाडि चाहिँ म फुल टाइम नै म कृषिमै आबद्ध थिएँ। अहिले चाहिँ मेरो 50-50% टाइम चाहिँ नि बाँडिएको छ। कसरी तपाईँको त्यो भेगमा अरूहरू पनि त्यो क्षेत्रमा आबद्ध भएर तपाईँलाई त्यतातर्फ दिमाग गएको कि तपाईँले कतै देखेर मैले पनि यो काम गर्नु पऱ्यो भनेर तपाईँले चाहिँ यो फुलको व्यवसाय गर्नु? म पहिला चाहिँ यो एउटा सानो त्यो एटिपीको एउटा सानो गाउँ कृषि मन्त्रालय अन्तर्गतको एउटा सिएटिपी भन्ने प्रोजेक्टमा एउटा एज अ कन्सल्टेन्ट भएर छोटो समय काम गर्ने मौका पाएको थिएँ। अनि त्यही टाइममा चाहिँ नि यस्तै किसानहरूको फार्महरू भिजिट गर्ने मौका पाएँ मैले। अनि त्यति बेला चाहिँ थुप्रै व्यवसायहरू हेर्दै जाँदाखेरि एउटा पुस्तक व्यवसाय पनि मैले हेर्ने मौका पाएँ। अनि त्यो चाहिँ त्यहाँबाट छिर्ने बित्तिकै मलाई ओहो, म पनि यस्तो व्यवसाय गर्न पाए हुन्थ्यो, आफैमा एकदम सुन्दर फुलहरू फुलिरहेको देखेर अनि त्यहाँबाट चाहिँ मैले सुरु गरेको। भनेपछि यो तपाईँले चाहिँ एभरग्रिन फ्लोरा एन्ड एग्रिकल्चर चाहिँ 10-12 वर्ष अगाडि नै सुरु गर्नुभयो? हजुर। पर यसमा खास कस्ता खालका, जस्तो तपाईँले चाहिँ नि विभिन्न जस्ता समयअनुसारका फुलहरू हुन्छ नि, त्यस्तो किसिमका फुलहरू छन् नि, या जस्तो भनौँ हामीले चाहिँ दैनिक जीवनमा मठ मन्दिरमा मात्रै प्रयोग हुने खालका फुलहरू छन्? नाम नै एभरग्रिन फ्लोरा एन्ड एग्रिकल्चर, सधैँ फुलिराख्ने हाम्रो फुल त सधैँ फुलिराख्छ सर। हामीले यो कुनै पनि मौसमलाई हामीले त्यो गर्दैनौँ, कुनै पनि यो चाडबाडलाई भन्दा पनि हामी सधैँ फुलिराख्ने र जुनसुकै टाइममा पनि समय वाइज चाहिँ त्यसको कलर नै चेन्ज गर्छ या एउटै खालको? होइन, एउटै खालको हुन्छ, एउटै खालको हजुर, चेन्ज हुँदैन। भनेपछि तपाईँले अन्य खालका फुलहरू चाहिँ रोप्ने गर्नुभएको छैन, एउटै खालको? एउटै खालको। यो कट गर्ने त्यसैबाट फल्ने हो या कस्तो? होइन, यसरी कस्तो कट गरेर फल्ने होइन कि हजुरको, यसको नाम चाहिँ हामी कट फ्लावर, यसको नामै कट फ्लावर भन्ने चाहिँ हजुरको, हामी टिप्दै जान्छौँ त्यहाँबाट फुल्दै जान्छ, टिप्दै जान्छौँ फुल्दै जान्छौँ, फुलै काट्ने जाने होइन कि, त्यसलाई एउटा प्रविधि छ हाम्रो फुल टिप्ने, त्यो अनुसार चाहिँ हामी टिप्दै जान्छौँ, त्यो फुलहरू फुल्दै जान्छ। तपाईँ जस्तो फुल छ मान्छे पनि करिब करिब त्यस्तै हुनुहुन्छ तपाईँ चाहिँ, होइन एभरग्रिन नै हुनुहुन्छ तपाईँ चाहिँ। जस्तो तपाईँले यतातर्फ फुल व्यवसाय अथवा फुलको छ नि रोपिराख्नु भएको छ, त्यो आम ग्राहकलाई उपलब्ध गराइराख्नु भएको छ, यतातर्फ फेरि भोलुन्टियर क्रप्स नेपाल भनेर छ नि अर्को संस्थामा पनि आबद्ध हुनुहुन्छ, कसरी दुइटै ठाउँलाई कसरी समय म्यानेज गर्नुहुन्छ? यस्तो गर्छु, जस्तो कतिपय ठाउँमा त टाढा जानुपर्ने हुन्छ होइन, झन्डै यसको कहाँसम्म चाहिँ दायरा, यसले भोलन्टियर कप्सले के गर्छ? हामी चाहिँ यो जुन भूकम्प पछाडि नेपालमा चाहिँ नि हाम्रो लोकल भोलन्टियर नभएर कति बाँच्ने मान्छेहरूको पनि मृत्यु भयो, अनि त्यो टाइममा मैले काम गर्दै गर्दा जुन पीडाहरू मैले भोगेको थिएँ, त्यसपछि चाहिँ मैले होइन, हामी चाहिँ लोकल लेभलबाट चाहिँ एउटा भलेन्टियर बनाउनुपर्छ है, भोलि हामीले एकजना मान्छे मात्रै बचाउन सक्यौँ भने पनि हामीले ठुलो पुण्य कमाउने छौँ भनेर चाहिँ हामी त सोच्दा सोच्दा काम गर्दा गर्दा चाहिँ मेरो टिम र हामी सबैजना मिलेर अनि यो भलेन्टियर कोर नेपाल भनेर हामी चाहिँ दर्ता गऱ्यौँ भक्तपुरमा। त्यसपछि हामी चाहिँ लोकल भलेन्टियर बनाउँछौँ, हामी जहाँ जहाँ डिजास्टर हुनसक्छ, जस्तो तराईमा पनि सबै ठाउँमा बाढी जाँदैन, पहाडमा सबै ठाउँमा पहिरो जाँदैन, त्यो त्यो ठाउँहरू चाहिँ हामी भेरिफाई गरेर त्यो ठाउँमा चाहिँ हामी त्यही लेभलको भलेन्टियरहरू बनाउँछौँ। त्यस पछाडि हामी
यदि डिजास्टर भइहाल्यो भने त्यो हाम्रो लोकल भोलेन्टियरले फर्स्टमा लाइफ सेभ गर्छ, त्यस पछाडि हजुरको हामी यहाँबाट हामी रिलिफहरू बोकेर जान्छौँ। हामी लगभग 40 जिल्लामा चाहिँ हामी प्रत्यक्ष रूपमा हामी काम गरिरहेका छौँ। भनेपछि डिजास्टर भएका क्षेत्रलाई मात्रै फोकस गर्नुभएको छ, अरू जस्तोमा न गरिबी, अशिक्षा होइन, बेरोजगारी यस्तोतर्फ चाहिँ छैन? त्यस्तो ठ्याक्कै त्यो भनेर हामी चाहिँ आफ्टर डिजास्टर हामी सबै सेक्टरमा काम गर्ने भयौँ। जस्तै हजुर कोभिडमा सायद लाग्छ कोभिडमा नेपालमा सबभन्दा बढी काम गर्ने संस्था नै होला सायद हामी, होइन हजुर? हामी चाहिँ भिसिएन भन्छौँ, हाम्रो सर्टकटमा हामी भिसिएन भन्छौँ यसलाई। हामी चाहिँ यो भिसिएन भन्दाखेरि सबैले चिन्नुहुन्छ होइन। हामी चाहिँ नि हजुरको मुस्ताङबाट सुरु गरेर हामीले सोलुखुमुमा गएर हामी चाहिँ नि लगभग हाम्रो इन्डिङ भयो। नेपालमा सबभन्दा फर्स्ट एन्टिजेन चेक गर्ने संस्था चाहिँ हामी थियौँ कि नेपालमा। हजुरको मुस्ताङमा एकदमै धेरै महामारी फैलियो, सुन्नुभयो हजुर, सेकेन्ड कोभिडमा जुन इन्डियाबाट जुन जतिमा अब आउनुभयो, इन्डियाबाट हजुरको त जुन यो धर्मको लागि आउनुभयो मुक्तिनाथमा भन्दाखेरि, त्यति बेला चाहिँ एकदमै धेरै नै कोभिड भएपछि त्यहाँको लोकल एनजिओले पनि काम गर्न नसक्ने अवस्थामा चाहिँ म भक्तपुरबाट हामी काठमाडौँबाट एउटा मेडिकल टिमहरू लिएर गएर हामी त्यहाँ धेरै बस्तीहरू धेरै मान्छेहरूलाई बचाउन सफल भयौँ। त्यही काम फर्स्टदेखि पछि सबै विदेशमा रहनु भएको दाईहरू अब उहाँहरूले चाहिँ आफ्नो जिल्लामा पनि लगभग एन्टिजेन चेक गर्नु पऱ्यो भनेदेखि भिसिएनलाई सम्झिनु भयो भनेदेखि हामी त्यसरी हामी पूर्व पश्चिमदेखि पूर्वसम्म भनेपछि झन्डै 40 जिल्लामा भिसिएन पुगेको छ भनेपछि उताको चाहिँ त्यहाँका दैनिक जस्तोकै उद्धार गर्नु पऱ्यो पनि त्यसको निम्ति भिसिएनले काम गरेको छ। यसको फन्डिङ छ नि, यो चाहिँ तपाईँहरूको यो त लोकल हो होइन, लोकल एनजिओ भयो, यसले कसरी चाहिँ स्रोत जुटाउँछ, खास ठुला आइएनजिओहरूसँग टच भएर काम गर्छ या लोकलमै सीमित भएर काम गर्छ? हामीलाई एउटा एकदमै प्राउड फिल हुन्छ, हामी कुनै पनि आइएनजिओहरूसँग अहिलेसम्म पैसा लिएको छैनौँ, हामीले काम गरेका छैनौँ। हामीले जो नेपालमा नेपालको नेपालीहरू विदेशमा बस्नु भएको छ, जसले नेपालप्रति एकदम माया गर्नुहुन्छ होइन, उहाँहरूले नै हाम्रो अहिलेसम्म सपोर्ट गर्नुभएको छ। तर डिजास्टरमा चाहिँ हजुरको जुन कोभिडमा चाहिँ हाम्रो हङकङमा सावर एक्सन भन्ने संस्था चाहिँ हाम्रो रेगुलर हुनुहुन्छ अहिले, उहाँहरूसँग चाहिँ हामी डाइरेक्ट काम गर्छौँ। हामी सिलिन्डरहरू धेरै बाँड्यौँ यहाँ वीर हस्पिटलदेखि लिएर जनकपुर अञ्चल विभिन्न अञ्चल अस्पताल, भक्तपुर अञ्चल अस्पताल, सबै ठाउँमा चाहिँ हामीले अक्सिजन सिलिन्डर कन्सन्ट्रेटरदेखि लिएर सबै हामीले बाँड्यौँ। त्यति बेला चाहिँ हाम्रो एउटा हङकङको संस्थाले हाम्रो सपोर्ट गर्यो, होइन भने जति पनि हाम्रो सपोर्ट छ सबै हाम्रो नेपाली दाजुभाइ दिदीहरूले गर्नु। कसरी उनीहरू भोलन्टियर बनेरै सपोर्ट हो या आर्थिक रूपमा कसरी तपाईँले सर्भाइभ हुन्छ? आर्थिक रूपमा पनि गर्नुभयो उहाँ, जस्तो अब हजुरको यहाँ कोभिडमा त खानै पाएन, कति मान्छे खान नपाउँदाखेरि उहाँहरूलाई जुन मन पोल्यो उहाँहरू चाहिँ चाहिँ उहाँबाट आफूले त्यहाँको कस्तो भने अब हजुरको फ्यामिली फाउन्डेसनहरू अनि हजुरको जिल्ला अब कस्तो अब स्याङ्ग समाज युके होइन, अब हजुरको मुस्ताङ समाज युएसए, त्यसरी जुन आफ्नो समाजहरू लिएर बस्नु भएको छ विदेशमा, उहाँहरू चाहिँ फन्ड रेजिङ गरेर हामीलाई यता पठाउनु भयो र त्यही भएर चाहिँ हामीले यहाँ कामहरू। अहिले कतिजना हुनुहुन्छ जस्तो तपाईँको भोलन्टियर होला नि होइन, कति त्यो भोलन्टियर हुनलाई के गर्नुपर्छ, त्यो मापदण्ड के छ र कति जति छन् अहिले भोलन्टियरहरू? अहिले हाम्रो लगभग 5,000-7,000 उसमा हाम्रो भोलन्टियर। त्यत्रो ठुलो छ हजुर, भनेपछि एक हिसाबले ठुलो सञ्जाल रहेछ होइन, यसलाई के छ यसको फ्युचर, तपाईँको यसको भविष्य, तपाईँको भोलिको प्लान के छ नि यसको चाहिँ भविष्य? फ्युचर प्लान त हाम्रो फ्युचर प्लान भनेको हजुरको नेपाल त एउटा डिजास्टर हुने एउटा देशमै पर्छ होइन। जस्तै मैले अघि नै जोडिसकेँ हजुरलाई भूकम्पकोमा लिएर जोड्दै गर्दाखेरि यहाँ कतिपय मान्छेहरू चाहिँ नि अब जस्तै यहाँ गाडी एक्सिडेन्ट भयो भनौँ न, मान्छे बाँचिरहेको छ तर उसलाई रेस्क्यु गर्न आएन, जान्दैन उसले भने भोलि त्यही गाडीमा ट्राभल गर्ने 2 मात्रै हाम्रो भोलिन्टियर भएर उसले 10 जीवन बचायो भने त्यो चाहिँ नि हाम्रो लागि एकदमै ठुलो उपलब्धि र गौरव लाग्ने छ हामीलाई नै। त्यसै चाहिँ हामीले अहिले भोलिन्टियर ट्रेन गरिरहेको छौँ। जस्तै हजुरको अब अहिले चाहिँ हामी काठमाडौँलाई अलिकति फोकस गर्न खोजिरहेको छौँ। काठमाडौँमा हजुरको इनारमा डुबेर मान्छेहरू मर्ने होइन, ओखरीमा डुबेर मान्छेहरू मर्ने भन्दाखेरि त्यो कसरी त्यहाँ छिर्ने त कसरी जान्छ, जस्तो अब ग्यास पड्केर सबै डिजास्टरमै पऱ्यो नि त, डिजास्टर हुने खालको हुन्थ्यो। हामीले त्यसरी घरेलुमा घरबाटै पनि हजुरलाई तराईमा हजुरको आगो लागि भइरहेको हुन्छ, अब सानो सानो
घर हुन्छ बच्चाहरू काखमा बोकेर आइमाईहरू चाहिँ आगो ताप्ने मेरो आफ्नो एउटा मैले बोकेको कुराहरू अनि त्यो सलहरू चाहिँ टिपेर आगो लाग्दाखेरि ऊ चाहिँ बच्चा बोकेर बाहिर नभएको अझ घरभित्र छिर घर चाहिँ आगो लाग्ने कि ऊ त बाहिर भित्र भयो त बाहिर आउनु भित्र छिर्दो रहेछ कि त्यो बस्ती नै आगो लाग्यो नि त पछि अब तिनीहरूलाई कसरी अवेरनेस दिने त कसरी उनीहरूलाई बचाउने त कसरी त्यो ट्रेनिङहरू दिने तपाईँहरूको स्थानीय स्तरमा पनि त्यो किसिमको अवेरनेस क्याम्पेनिङ हुन्छ होइन साथसाथै त्यहाँ चाहिँ विभिन्न ठाउँमा चाहिँ तपाईँहरूले जुन जसलाई तालिम दिनुहुन्छ ती भोलिन्टियरहरू त्यो ठाउँमा पनि लानुहुन्छ भनेपछि यत्रो सञ्जाल चाहिँ लोकल एरियामै तालिम दिनुहुन्छ या तपाईँले सेन्टरमै केन्द्रमै बोलाएर चाहिँ उनीहरूलाई तालिम दिनु होइन हामी चाहिँ अहिले यो नगरपालिका गाउँपालिकामा चाहिँ अझै डिजास्टर म्यानेजमेन्टको बजेटहरू छ अनि हामी चाहिँ त्यहाँ यो समन्वय गर्छौँ हामी गर्छौँ र हाम्रो चाहिँ अहिलेसम्म हाम्रो एपिएफ मार्फत चाहिँ हामी ट्रेनिङहरू दिन्छौँ अनि त्यो जुन जुन भोलिन्टियर आउँछ नि हाम्रो गाउँपालिका छ भने त्यहाँ गाउँमा गाउँको वडा अध्यक्षहरू हुनुहुन्छ गाउँपालिका अध्यक्षहरू हुनुहुन्छ मेयर साहबहरू हुनुहुन्छ त्यहाँको स्थानीय लेभलले चाहिँ नि हाम्रो एज क्याटेगोरी छ हामी यति यति एजसम्म लिने त्यो एजको मान्छेहरू मात्रै हामी ट्रेनिङहरू दिएर उहाँहरू सक्षम बनाउँछौँ जस्तै हजुरको लास्ट इयरमा हामीले 70 चाहिँ हामीले यो दमकलमा चाहिँ हामी ट्रेनिङ दियौँ भन्दाखेरि ट्रेनिङ दिँदाखेरि कस्तो भने जति पनि दमकलमा फायर फाइटरहरू छ नि एकदमै उहाँहरू केही पनि थाहा रहेछ कि उहाँलाई एकदम गलत तरिकाले चाहिँ उहाँले आगो निभाउनु जानुहुन्छ कि आफ्नो पनि रिस्क लाइफ रिस्कमा राखेर उहाँ आफै असुरक्षित हुनुहुन्छ भने अरूलाई कसरी बचाउनुहुन्छ भन्ने भयो त्यो ट्रेनिङबाट के थाहा भयो भनेदेखि ए होइन है हाम्रो जो जो हाम्रो दमकलमा चाहिँ काम गर्नुहुन्छ उहाँहरू पनि असुरक्षित हुन्छ हामीले चाहिँ त्यो ट्रेनिङ नै अहिले हामीले सुरु गर्दैछौँ कसरी साँच्ची यो मान्छेले सुन्दा पनि अचम्म लाग्न सक्छ तपाईँ चाहिँ एउटा यत्रो एउटा एग्रिकल्चरसँग पनि छ नि टच हुनुहुन्छ यसमा हुनुहुन्छ समय चाहिँ त तपाईँको चाहिँ बढी जो तपाईँले यतै दिनुहुन्छ या उता दिनुहुन्छ अथवा कतिपयलाई अजीबको लेडी पनि सम्झिन्छ होला तपाईँ हेर्दाखेरि पनि चिटी चट्टाउनुहुन्छ ज्यान पनि ठिक छ यता चाहिँ नत्र धपेडीले पनि होला भन्ने छ तपाईँ त्यो ठाउँमा पनि अन द स्पोट पुगेको पनि देखिन्छ होइन भनेपछि कसरी म्यानेज गर्नुहुन्छ समयलाई त्यस्तै हो समय सबभन्दा बढी बलवान र मूल्यवान छ म चाहिँ मेरो हरेक टाइम चाहिँ नि मैले एकदमै सेभ गर्छु म जब यदि मेरो समय खेर गयो भने चाहिँ म सबभन्दा भेरी दुःखी हुन्छु क्या एकदम दुःख लाग्छ मलाई अनि किनभने समयमा हामीले सबै कुरा गर्न सक्यौँ भनेदेखि हामी सबै कामहरू गर्न सक्छौँ तर आजको केही समय त मैले तपाईँको खाइदिएँ होइन तपाईँले दुई चार ठाउँ जाने टाइम पनि भनेपछि के छ अब तपाईँको फ्युचर प्लान के छ जस्तो एभरग्रिन कै कुरा फुलकै कुरा गरौँ होइन जहिले पनि फुलिराख्ने भनेपछि मान्छे पनि तपाईँ एभरग्रिन जस्तै हुनुहुन्छ यसलाई कसरी एक्सपान्ड गर्ने तपाईँको प्लान छ मेरो चाहिँ नि यो म मात्रै उद्यमी भएर भएन कृषिको कुरा गर्दैछु अहिले मैले चाहिँ हजुर म लगाएँ चाहिँ म जस्ता धेरै दिदी बहिनी उद्यमी हुनु पर्यो नेपालमा है अहिले म त्यही त्यसमा लागिरहेको छु जस्तै मेरो संस्थासँग जोडिन्छ यी कुराहरू हामी आफ्टर डिजास्टर चाहिँ हामी लाइभलीहुडमा पनि काम गर्छौँ त्यो गर्दै गर्दा चाहिँ हामी चाहिँ म चाहिँ अहिले हजुरको प्रत्येक जिल्लामा चाहिँ नि म जस्तो 10 दिदी बहिनीहरू चाहिँ उद्यमी बनाउनु पऱ्यो है भनेर लोकल गभर्मेन्टसँग पनि कृषिको बजेटहरू थुप्रै जग्गा छ हामी चाहिँ त्यसरी कोअर्डिनेसन गरेर चाहिँ उहाँहरूसँग बजेटहरू लिने अनि हामीले पनि हाल्न सक्ने बजेटहरू लिएर उहाँहरूलाई कसरी उद्यमी बनाउन सकिन्छ भने म चाहिँ एउटा नेपालकै नेपाल चाहिँ कृषिमै लाग्नुपर्छ है सबै कहाँ हामी कृषिमै लागिरहेको भए चाहिँ हामी चाहिँ उद्यमी बन्नुपर्छ है हामीसँग धेरै जग्गा जमिन छ पानी छ सबै कुराहरू छ हामीसँग स्रोत साधन सबै कुराहरू छ टेक्नोलोजी हामीसँग छैन बट त्यो टेक्नो कसरी ल्याउने त हामी चाहिँ नयाँ टेक्नोलोजीमा गएर परापूर्व कालदेखि धान रोप्याएको छ मकै रोप्याएको छ गहुँ रोप्याएको छ त्यसरी अब हामी चाहिँ नि अगाडि बढ्न सक्दैनौँ हामी चाहिँ नयाँ प्रविधिमा गएर सधैँ हामी क्यास क्रप भन्छौँ कसरी पैसा छिटो छिटो उत्पादन गर्ने त्यस्ता चिजहरू चाहिँ उत्पादन गरेर हामी चाहिँ सधैँ ल्याउने मात्रै काम गऱ्यौँ कि ल्याउने मात्रै काम गऱ्यौँ अब चाहिँ हामी ल्याउने होइन है हामीले रोप्नुपर्छ हामीले पठाउनुपर्छ मेरो चाहिँ अहिले मेन मेरो चाहिँ मेन उद्देश्य नै अब चाहिँ हामीले आउने कुराहरू रोप्नु पऱ्यो र हामीले पठाउनु पऱ्यो भन्नेमा चाहिँ म एकदमै लागिरहेको छु अहिले तपाईँले चाहिँ बाहिर पठाएको छ कि छैन
डिमान्ड अनुसार तपाईले चाहिँ उता पठाउन सक्नु भएको छैन तर नेपालमा चाहिँ के छ नेपालमा डिमान्ड अनुसार दिन सक्नु भएको छैन छैन नेपालमै सकेको छैन हजुर कहिले हाम्रो म्याक्सिमम फुलहरू इन्डियाबाट आयो भन्छ हामी विरोध गर्छौँ होइन टाइम टाइममा फुलहरू समात्ने फाल्ने गर्छन् साथीभाइहरूले तर हामीले यहाँ डिमान्ड अनुसार उत्पादन गर्न सकेपछि त आएको होला नि भन्छ तर के छ भारतबाट आउने फुलको र यहाँ तपाईँले रोपेका फुलमा यिनीहरूको कस्टको धेरै डिफ्रेन्स छ है धेरै डिफ्रेन्स छ उताको महँगो या नेपालको महँगो महँगो नेपालको महँगो पर्छ है अच्छा किनभनेदेखि हजुरको भारतमा हरेक कुरामा सब्सिडीहरू छ सबै कुरामा छ उसको उत्पादन कस्ट र हाम्रो उत्पादन कस्टमा पाँच डिफ्रेन्स छ र हाम्रो चाहिँ कसरी यहाँ हामी उद्योग गर्छौँ हामी उद्यमी बन्छौँ भनेर ब्याङ्कमा लोन लिँदाखेरि पनि सबैलाई लोन गाडी किन लोन माग्नुहोस् ऊ घरमा आएर पैसा दिन्छ गाडी घरमा ल्याइदिन्छ होइन तर तपाईँ हामी उद्यमी गर्छौँ हामी कृषि गर्छौँ हामीलाई पैसा देऊ भनेदेखि उसले पत्याउँदैन कि त्यो चाहिँ एकदमै पीडादायक छ हामी किसानलाई भनेपछि महिलाले केही गर्छौँ भन्दा उनीहरूले नदिने हामी गाउँघरमै केही गर्छौँ भन्दा तपाईँले भने जस्तो गाडी घोडा अरू चिज केही किन्नु पऱ्यो भने घर बनाउनु पऱ्यो अथवा जग्गा किन्नु पऱ्यो भने दिइराखेको हुन्छ अनि कतिपय त्यो त पहुँचको पनि कुरा छ होइन पहुँच खोजिराखेको हुन्छ जो मान्छेलाई ग्रास रुटमा दिनुपर्नेलाई ग्रास रुटको मान्छेलाई अभाइलेबल गराएको हुँदैन अब यी भए जस्तो अरू अहिले कतिवटा छन् तपाईँहरूको यो अन्तर्गत अन्य ठाउँमा चाहिँ सार्नु भएको छ कि छैन फुल सारा छैन सर मैले अब मेरो आफ्नै एरियामा चाहिँ मैले बढाउँदैछु मेरो अहिले 22 रोपनीमा हजुर सञ्चालनमा छ तपाईँ जस्तै लेडिजहरू कति छन् यो विशेष गरी फुलको कृषिमा पनि विशेष गरी फुलको ऊ गर्ने यो चाहिँ व्यवसाय गर्ने फुलमा चाहिँ नि अब ठ्याक्कै उत्पादनै गर्नेहरूमा त महिलाहरू त्यस्तो खासै हुनुहुन्छ लाग्दैन मलाई अब दुई चारजना छौँ हामी र तर यो जुन व्यवसाय फुलहरू बुकीहरू बनाउने अनि मार्केटमा त आउनुहुन्छ भनेपछि व्यापारमा छन् के छ जस्तो भन्नु कसैले तपाईँको जस्तो व्यवसाय बन्ने महिला दिदीबहिनीलाई चाहिँ तपाईँको के छ सुझाव अथवा कतिपयले भोलि यही कार्यक्रम हेरेरै पनि ओहो त्यहाँ राधा दिदीले यत्रो राम्रो काम गरिरहेको रहेछ दुइटै काम हामीले पनि त्यो गर्नु पाए हुन्थ्यो भन्ने दिदीबहिनीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ पहिला त हामीले एउटा सपना बोक्नु पऱ्यो म यो गर्छु किनभने मैले यो फुल खेती गर्ने पनि मेरो 3 वर्षको सपना चाहिँ पछि मैले पुरा गरेको हो 3 वर्षमा चाहिँ मलाई त्यो अध्ययन नै गर्न लाग्यो के हो कसो हो भनेर अध्ययन गर्न लाग्यो त्यसपछि आफूलाई कन्फिडेन्स पनि हुनु पऱ्यो यो व्यवसाय गरेपछि भोलि 2-4 महिना मलाई दुःख परे पनि म चाहिँ पछि सस्टेन हुन्छ है भन्ने पनि हुनु पऱ्यो घर परिवारले पनि त्यसमा सहयोग गर्नु पऱ्यो किन हामी घरमा बसेर हाम्रो धेरै महत्त्वपूर्ण समयहरू जस्तो अहिले कति दिदीबहिनीहरू दिन देख्छु म होइन अब टिकटकै कुरा गरौँ दिनमा 4-5 ड्रेस फेरेर चाहिँ उहाँ टिकटकमा व्यस्त हुनुहुन्छ त्योभन्दा बरु हामीले व्यवसाय गर्ने हामीसँग थुप्रै व्यवसाय गर्ने ठाउँहरू छ नेपालमा सबै चिज गर्ने ठाउँहरू छ कि जे पनि गएर हामी आय आर्जन गर्न सक्छौँ कि जसोकै पनि हामी मजाले गर्न सक्छौँ होइन र हामी चाहिँ व्यवसाय बन्ने हामी चाहिँ सधैँ भएन हामी चाहिँ एकदम हाम्रो देश गरिब भयो हामी यस्तो देशमा जन्म्यौँ हामीले केही गर्न सकेनौँ देशमा विकास भएन जब हामी विकास गर्ने मान्छे नै हामी विकासको बाटोमा लाग्दैनौँ भने अनि देशले मात्रै त गर्ने त होइन हामीले नै गर्ने हो म चाहिँ मेरो दिदीबहिनीहरूलाई के भन्न चाहन्छु यदि तपाईँहरू कुनै पनि काम गर्न उद्यमी बन्नु पऱ्यो हामी सधैँ अब नयाँ हामीलाई लाउनु मन लाग्छ नि अब कति देखा हुन्छ अब एकदम ब्रान्डेड लुगा लाउनु पर्ने जुत्ता लाउनु पर्ने घडी लाउनु पर्ने ब्याग दिदीबहिनीको कुरा गर्दैछु म भन्दाखेरि ती लगाउने कुराहरू किन त हामी पनि सक्षम हुनु पऱ्यो नि त हामी पनि कमाउनु पऱ्यो नि त घर परिवार यसो संलग्न छन् कि छैनन् मेरो श्रीमान चाहिँ नि मलाई अब एकदमै धेरै अब 100% नै टाइम दिनुभएको छ र हामी अरू चाहिँ नि हजुरको जब होल्डर नै हुनुहुन्छ मेरो घरमा सबै फ्यामिलीहरू जस्तो यो जुन समाजसेवामा ओगर्दाखेरि तिमी यति टाढा उति टाढा भन्ने कुरा हुन्छ यसमा चाहिँ कतिको सपोर्ट छ र कतिको टाइम तपाईँहरूको भ्याउ छ दुईजनाको भ्याउ छ एउटा त समझदारीको कुराहरू आउँछ अनि म चाहिँ महिनाको हजुरको अहिले ठ्याक्कै कोभिड पछाडि चाहिँ नि म फर्स्ट टाइम अलिकति लामो समय काठमाडौँ बसेको घर फ्यामिलीसँग बसेको नत्र भने महिनाको म 18-20, 22-25 दिन म बाहिरै हुन्छु अन्त डिजास्टर भइरहेको हुन्छ काम गर्नु परेको हुन्छ फिल्डमा हुन्छ अब दिदीबहिनीहरू कृषिकै अब काममा म व्यस्त हुन्छु त्यस्तो फ्यामिलीबाट चाहिँ त्यसरी अहिलेसम्म त्यस्तो केही छैन जस्तो व्यापारमा कतिको यो फुलहरूमा कतिको फाइदा अथवा के रहेछ खास होइन हामीले व्यापार भनेकै नाफा कमाउनले गर्ने व्यवसाय हो
त्यस्तो लाग्छ मलाई होइन. घाटा खाने कुरा त हुँदैन. हामीले राम्रोसँग काम गऱ्यौँ भनेदेखि राम्रो कमाइ राम्रो छ. एउटा चार पाँचजनाको फ्यामिलीलाई चाहिँ नि मजाले खान लाउन बस्न आफूले चाहेका चिजहरू डिमान्डहरू पुरा गर्न सकिन्छ. भनेपछि वार्षिक कति चाहिँदो रहेछ, कति इन्कम हुँदो रहेछ यसबाट चाहिँ, कि त्यो भोल्युम अनुसार हुन्छ? भोल्युम अनुसार हुन्छ. हजुर, हाम्रो चाहिँ कस्तो हुन्छ नि, एउटा हाम्रो टार्गेट हुन्छ. हामी चाहिँ विवाह व्रत भन्दा अब यो सिजनहरूलाई चाहिँ यो टार्गेट गर्छौँ हामी. त्यो टाइममा चाहिँ हाम्रो फुललाई पनि हामी एकदम फोकस गर्छौँ, उत्पादन अलिक बढी गराउने भनेर. अनि जस्तै हाम्रो अब चैतहरू अब जेठ अब जेठतिर हाम्रो चाहिँ त्यो त अफ सिजन भयो नि त. अनि त्यसमा चाहिँ फेरि हाम्रो कम हामीले इन्कम कम हुन्छ, किन त्यो फुल मार्केटमा जाँदैन. तर मेरो हकमा चाहिँ अहिलेसम्म मैले फुलहरू फाल्नु परेको छैन, अहिलेसम्म रेगुलरहरू गइरहेको छ. कोभिडमा त हजुरको धेरै घाटा भयो. भनेपछि हामीले देशभर यो फुलको व्यवसाय गर्न सक्छौँ? सकिन्छ. यसको लागि हावा पानी यति चाहिन्छ उति चाहिन्छ भन्ने त्यस्तो छ? उपत्यका एकदम बेस्ट, धेरै बेस्ट उपत्यकामा चाहिँ जस्तो पनि फुल लगाउन सक्छौँ. यहाँको मौसममा सबै फुलहरू चाहिँ राम्रो हुन्छ. तराईको हिसाबमा चाहिँ अलिकति गाह्रो हुन्छ गर्मीमा. हजुरको अब एकदमै यो फुललाई चाहिँ एकदम टनेलभित्र उत्पादन गर्नुपर्ने भएर अब कस्तो छ भने, हामी यदि हामी अटो सिस्टममा चाहिँ पुरा टर्न अटो सिस्टममा त्यो सिस्टम लिएर आयौँ भने हामीले जुनसुकै ठाउँ हामी हुँदा जुम्लामा गएर काम गर्न सक्छौँ. तर हामी अटो सिस्टम हामीलाई बिजुली चाहियो होइन, त्यो खालको टेक्नोलोजीहरू हामीलाई चाहियो. गभर्मेन्टले त्यो खालको सपोर्ट गर्यो भने त हजुरको जहाँ पनि गर्न सकिन्छ. अहिले हजुरको इन्डियामा सस्तो फुलहरू किन्छ भने गभर्मेन्टले सबै अटो सिस्टममा दिएको छ, सबै गरिदिनु भएको छ, अनुदान दिएको छ सबै. अब हाम्रो अनुदान सब कृषि बजेटको कुरा गरौँ, अहिले भर्खरै आएको बजेटमा सबभन्दा हाई बजेट त कृषिमा छ नि. तर अब कहाँ चाहिँ जान्छ त्यो बजेट, कहाँ जान्छ, कसले पाउँछ त्यसको चाहिँ, हजुर गभर्मेन्ट चाहिँ कसरी फाइदा लिइरहेछ त, किसानले कसरी फाइदा लिइरहेछ नि, त्यो चाहिँ हामीले अब हेर्नुपर्छ. किनभने छ बजेटमा सबै कुरा छ, यो गरिन्छ त्यो सबै कुराहरू छ, तर कहाँ छ त, हामीसँग किन आइपुगेन, हामीले किन पाएनौँ भने चाहिँ मेरो सरकारसँग चाहिँ त्यो एकदमै क्वेसन. तपाईँले राम्रो कुरो उठाउनु पनि भएको छ. जस्तो अब हामी करिब अन्ततिर पनि आइसक्यौँ, के छ तपाईँका भावी योजनाहरू, जस्तो यही एभरग्रिन कृषिकै उस क्षेत्रमा पनि र जस्तो अब यो भोलुन्टियरको पनि होइन, भावी योजना के छन् तपाईँ विशेष गरी स्पेसल्ली कृषिकै क्षेत्र? कृषिमा चाहिँ नि मैले चाहिँ नि अहिले हजुरको अब अहिले प्रदेशमै जाऊँ न, हाम्रो सातवटा प्रदेशमा चाहिँ नि एकदम कृषिको चाहिँ नि एउटा टेक्निकल स्कुलहरू बनाउने होइन, त्यहाँ ट्रेनिङहरू होस्. अब किनभने धेरै नयाँ टेक्नोलोजीहरू आइसक्यो. अब तराईतिर जाउँ, अब पुरानै प्रविधिमा काम गरिरहनु भएको छ. हिमालतिर जाउँ, त्यही प्रविधि छ. हामीले अहिले नयाँ टेक्नोलोजीहरू चाहिँ लिएर आएर उहाँहरू चाहिँ विस्तार गर्ने, बरु नमुना फार्महरू चाहिँ तयार गर्ने होइन, बेनाहरू त्यसरी उत्पादन गर्ने, त्यसरी चाहिँ मलाई काम गर्न मन छ. जबकि हामी अहिले चाहिँ हामी सबै इन्डियाबाट ल्याएर खाइरहेछौँ भने भोलि हामी बाहिर कतार पठाउँ, दुबई पठाउँ, मलेसिया पठाउँ, डिमान्ड त छ नि हाम्रो पनि. त्यसरी गर्न चाहिँ मलाई एकदमै ठुलो इच्छा, मेरो भावी योजना चाहिँ त्यो छ. अब अन्त्य करिब अन्त्यतिर आइसक्यौँ, के छ अब तपाईँले चाहिँ जस्तो तपाईँ जस्ता दिदी बहिनीहरूलाई चाहिँ तपाईँको सुझाव के छ? होइन, मेरो सुझाव चाहिँ के छ भनेदेखि, जहाँ जहाँ आफूसँग जग्गा छ, हामी अलिक कौशी खेती गर्नु धेरै आइरहेको छ नि, कुरा आइरहेछ. अब कौशी खेती पनि राम्रो भइरहेछ. हामीसँग जग्गा जमिन छ भने हामी चाहिँ बोलाएर नबसौँ. म मात्रै उद्यमी भएर होइन कि भोलि यो सिटमा आएर, यो कृषिमा आएर हजुरहरूको पनि इन्टरभ्यूहरू हेर्न पाओस्. कृषिमा है म यस्तो गरेँ, राधा मताङ्गीको इन्टरभ्यू हेरेर चाहिँ नि म चाहिँ नि यसरी पेर लिएर चाहिँ मैले उद्यमी बनेँ भनेर यही कुर्सीमा बसेर अर्को इन्टरभ्यू हेर्न पाएँ भने मलाई एकदमै खुसी लाग्थ्यो. हामी उद्यमी बनाऊँ, हामी महिला हो, हामी गर्न सक्ने केही पनि छैन, हामी पनि त देशको एउटा अभिन्न अङ्ग हो. देश यदि बनाउँछ भने महिलाहरू नै अगाडि बढ्नुपर्छ भन्ने सोच लिएर, त्यो भावना लिएर हामी अगाडि बढौँ, बढौँ, उद्यमी बनाऊँ भन्ने सुझावहरू दिन्छु. हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद. हजुर, थ्याङ्क यू, मलाई यहाँसम्म बोलाएर आफ्नो केही कुराहरू राख्ने मौका दिनुभयो. र यो हजुर लगायत हजुर यो टेक्निकल टिमहरूलाई पनि म राधा मताङ्गीको तर्फबाट एकदम धन्यवाद. हस् हस् थ्याङ्क यू. दर्शक बिना हामी कुरा गर्दै थियौँ राधा मताङ्गी, उहाँ एभरग्रिन फ्लोरा एन्ड एग्रिकल्चरसँग संलग्न हुनुहुन्छ, उहाँ त्यसको अध्यक्ष हुनुहुन्छ पनि, यसै गरी उहाँ भोलुन्टियर्स कर्प्स नेपालको भाइस प्रेसिडेन्ट हुनुहुन्छ. हस्त, भोलि अर्को विषय र प्रसङ्ग साथ यहाँमा आजपछि बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्. एबिसी न्युज हेर्दै गर्नुहोस्. नमस्कार.